अब भोलिदेखि म गुन्डाको नाइके बन्छु र भोलिदेखि गन बोकेर हिँड्छु। डाक्टरले म खुद मेरो दिमागले काम गर्दैन भनि हिँडेको छ होइन, उसले कसरी जागिर पाएको छ र कस्तो व्यक्तिहरूको कस्तो चाहिँ पेसेन्ट्सहरू उसले हेरिरह हुन्छ भन्ने चाहिँ मेरो क्वेसन छ। एक डेढ महिना त फलै परेको नि, छोराले फालेर भर्याङबाट यसरी हुत्ताएर फालो। मेरो के अरे हरिकुमार श्रेष्ठ बौला भनेर घुमेर यहाँ आनु, म फ्याटो पल्टिन्छु। यस्तोमा लागेपछि त म चक्कर खाएर पल्टिहालेँ। पल्टेपछि फेरि आमाले ए लौ न बाबालाई त मारौ नि। अब छोरा त्यस्तो होइन के अरे, पहिला राम्रै हो, बिहा गरेपछि पनि ठिकै नै हो, तर झन् त अब बिग्रेको त्यही घरमा आएर बसेपछि। ए बुवाको नामबाट तपाईँको नाम हटाउनु पर्यो, उसको नागरिकताबाट मेरो नाम। यो त पृथ्वीकै आश्चर्यजनक कुरा हो, जन्मदिने तपाईँ। त्यो त ऊ डक्टर छ, उसले जानुहोस् डिएनए गर्नु पर्यो के गर्नु पर्ने उसलाई थाहा होला। मेरो सामुन्ने तिनजना पीडित व्यक्तित्वहरू अहिले सोसियल मिडिया लगायत सम्पूर्ण मिडियामा यत्र तत्र सर्वत्र उहाँहरूको कथा व्यथा सुनेर धेरै मान्छेहरू भावुक हुनु भएको छ। कलियुग लागेछ क्यारे, कलिको पाप जगजगी चारैतिर बढ्यो भनेर कतिपय मान्छेले भनिरहनु भएको छ। र यहाँ तपाईँले क्यामेराको फ्रेममा यस अगाडि पनि देखिसक्नुभएका व्यक्तित्वहरू, महानुभावहरू, सिनियर सिटिजन र बहिनी पनि आउनुभएको छ। एकजना डक्टर, डक्टर भनेको समाजको शल्यक्रिया गर्छ, त्यो पनि क्यान्सरको डाक्टर, सिभिल हस्पिटलको डक्टर, प्रबुद्ध व्यक्ति, गाडी चढ्ने, पैसा कमाउने, समाजमा प्रतिष्ठित भनेर टाई लगाएर हिँड्ने, एप्रोन लगाउने, सेतो सेतो एप्रोनभित्र कालो कालो मन गरेको आफ्नो पिता मातालाई तपाईँले लोककथामा मात्रै सुन्नु भएको छ डोकोमा बोकेर फ्याँक्न खोजेको भनेर। तर आज त्यो अवस्था यहीँ आएको छ। यो के देख्नु परेको नि, यो देख्नु अगाडि आँखामा किन फुल्नु परेन भनेर कतिपय मान्छेले गाउँघरमा भनेको, सहर बजारमा चर्चा गरेको पनि मैले सुनेको छु। यहाँ साक्षात त्यही कृतज्ञ बेइमानी छोरोको पिता र माता यहाँ आउनुभएको छ र उहाँहरूले आफ्नो छोराको विषयमा राम कहानी भन्नुहोला। मेरो अगाडि हरिकुमार श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी उहाँको आमा कमला देवी श्रेष्ठ हुनुहुन्छ र बहिनी पनि हुनुहुन्छ। र म कति पनि विलम्ब नगरिकन भएको कुरा के हो, दुधको दुध पानीको पानी छुट्टिउनु पर्यो र राजहंस जस्तो भूमिका निर्वाह गर्नु पर्यो। उहाँहरूलाई न्याय चाहियो, इन्साफ चाहियो, उहाँहरूलाई आदर सत्कार चाहियो, उहाँहरूको खोसिएको हक सम्पत्तिको अधिकारदेखि सबै सुरक्षित गर्नुपऱ्यो भन्ने पक्षमा हामी कहाँ गएर लड्नुपर्छ, टेकुदेखि अदालतसम्म जान पनि तयार छौँ। म यही भन्दै अब उहाँहरूसँग सिधै कुराकानी गर्न चाहन्छु। अब आमाबाटै सुरु गरौँ। नमस्कार, पत्रकार बाबु, नानी, भाइ बहिनी, छोराछोरी सबै समाजर एकजोटि सम्पूर्णलाई नमस्कार। मेरो मेरो अरू अहिले मुख्य कुरा त केही होइन, अब पुरानो कुरा त सबैले सुनिराख्नु भएकै छ, देखिराख्नु भएकै छ होइन। अब अहिले हालको कुरा, अब घरमा जाँदा हामीलाई बस्न दिएन छोराले, अब तिमीहरूको ठाउँ छैन यहाँ, केही छैन। अब तपाईँको आफ्नै घरमा बस्नु, आफ्नै घर, मेरो सानो भर्याङमा घर छ, साढे तिन तलाको, त्यहाँ जाँदाखेरि बस्न दिएन। अब त्यो घर कसको नाउँमा छ? मेरो नाममा छ। तपाईँको नाममा भएको घरमा तपाईँलाई बस्नु नदिएको? हजुर। अनि कानुनी कारवाही के गर्नुभयो, पुलिस प्रशासन अदालतमा जानुभयो? हजुर, गएँ, म स्वयम्मा पनि गएँ, उहाँबाट नि अब ठिकै न्याय अब हुने हो होइन त्यस्तै छ। उहाँ के अरे नगरपालिका अहिले चलिराखेकै छ, मुद्दा चलिराखेकै छ, 15 गतेलाई फेरि तारिख छ। मुद्दा उसले दियो, के भन्छ नगरपालिका, हामीले जाहेर दिएको, के भनेर मुद्दा दायर गर्नु? त्यो घर खाली गरौँ, खाली गर्न पाऊँ, खाली गरिदिनु, हामी बस्न पाऊँ भनेर जाहेर दियो। अब यो छोरासँग तपाईँहरूको मुख्य मिसअन्डरस्ट्यान्डिङको कारण कतिपय ठाउँमा चाहिँ के हुन्छ भने, बुहारी आइसकेपछि खच्याङ मच्याङ हुन्छ, माफ गर्नुहोला, तपाईँको बुहारी एकदम सहनशीला सुशीला होइन, फेरि हामीले गरेको कुरा त्यस्तै होला, गडबडी होला, के हो त छोरा बुहारीको सम्बन्धको कारण यस्तो भयो कि छोराको मात्रै लिडे डिपिए यस्तो भयो? खै अब छोरा त्यस्तो होइन के अरे, पहिला राम्रै हो, बिहा गरेपछि पनि ठिकै नै हो, तर झन् त अब बिग्रेको त्यही घरमा आएर बसेपछि उनीहरूले सबै दाबी गर्न खोजे। हजुर, तेरो केही छैन, अब के भन है भन्दा। अनि यो कस्तो अचम्मको कुरो हो, सम्पत्ति तपाईँको, तपाईँको नाउँमा घर छ साढे तिन तलाको, तपाईँ त्यहाँबाट उठिबास लाग्ने, बुढेसकालमा रुँदै कराउँदै हिँड्नुपर्ने कारण चाहिँ के रहेछ? अब खै कारण पनि अब के छ भने, हाम्रो व्यवहार पनि छ होइन, अब सबै उसले अदालतमा मुद्दा दिएपछि अब जम्मै कब्जा गर्यो, अब रोका राखिदियो,
राखेपछि हाम्रो कतै हात थाप्ने हात चल्ने कुरै भएन, बन्द भयो। अब यसको मतलब तपाईँसँग अंशभण्डाको लफडा हो यो, छोराले अंश मागे होइन फैसला भयो, अंश मागेन उसले सिधै अदालतमा दियो केस, दिएपछि जिल्लाबाट हाम्रो फैसला भइसक्यो। उसको चिकित्सा चाहिँ के छ, मैले अंश पाइनँ आदि इत्यादि भनेर तपाईँहरूलाई दुर्व्यवहार गरे हो कि के हो उसको? अब हामीसँग कुरै नगरिकन उसले एकैचोटि दियो अदालतमा, हामीसँग कुरा गरेर दिएको भए हामीले नदिएको हुन्थ्यो होइन। उसले अब डाइरेक्ट गएर अदालतमा दियो। कति भाइ छोरा? दुई भाइ छोरा। अनि अर्को भाइ छोरा तपाईँसँगै हुनुहुन्छ? हजुर, अब हामीसँगै छ। उहाँ के गर्नुहुन्छ? उसले गाडी चलाउँछ अहिले। ए भनेपछि जेठो बाठो डक्टर? डक्टर। 42 वर्षको हुनुभयो, उहाँको शुभ नाम? प्रेमराज श्रेष्ठ। प्रेमराज श्रेष्ठ, मेरो पनि नाम दाईको नाम प्रेम ठ्याक्कै मिलेछ, के गर्ने, कोही प्रेम त्यति सोझो हुन्छन्, कोही प्रेम यस्ता हुन्छन्, प्रेमसँग प्रेमको भावनै छैन, घृणै घृणा छ। अब कतै अब म बुवासँग आउन चाहेँ, आफ्नो नामसहित हरि कुमार श्रेष्ठजी। हजुर। के भएको घटना के हो बताइदिनु होला पत्रकार मित्रहरूमा। मेरो नमस्कार छ। वास्तविक चाहिँ घटना भनेको त हामीलाई के भने, सुरुमा पहिला चाहिँ जुन 2074 सालमा उसले चाहिँ हामीलाई घरमाथि छतमा लगाएर कुटपिट गर्यो, दुइटै बुढाबुढीलाई नै कुटपिट गरेपछि हामी चाहिँ उपचारको लागि साई ओम साई हस्पिटलमा चाहिँ उपचारको लागि भर्ना भयो। के कारणले तपाईँहरूमाथि कुटपिट भयो 74 सालमा? एउटा यो नागरिकताको सम्बन्धीबाट कुटपिट भएको हामी माथि। जस्तो नागरिकता कसको बनाउनु पर्ने थियो, के भयो? उसले भन्नु तेरो मेरो नागरिकताबाट तेरो नाम हटाइ भन्नु मलाई। ए बुवाको नामबाट तपाईँको नाम हटाउनु पर्यो उसको नागरिकताबाट मेरो नाम? यो त पृथ्वीकै आश्चर्यजनक कुरा हो। जन्मदिने तपाईँ के डिएनए टेस्टै गर्छु भन्यो कि के भन्यो, के कस्तो रहस्यमय कुरा हो कि आफ्नो पिताको नाम चाहिँ हटाउनु पर्छ भन्नुको कारण के रहेछ? अब त्यो त ऊ डक्टर छ, उसले जानुहोस् डिएनए गर्नु पर्ने के गर्नु पर्ने उसलाई थाहा होला, त्यो कुरा मलाई थाहा भएन। उसले त्यति भन्यो कि तपाईँ बाहेक जन्मदिने बुवा तपाईँ, जैविक पिता तपाईँ, हजुर भावनात्मक रूपमा मन टुट्यो यसो भन्दैमा पिताको महलबाट पिताको नाम कसरी हट्न सक्छ? अब माफ गर्नु होला, मैले यो शब्द दुच्छर शब्द यहाँ प्रयोग गर्दा मलाई तपाईँहरूले माफ दिनुहोला। उसको अर्को पिता त छैन नि त, अर्को बुवा त छैन नि, किन त्यसो भने? अब होला कि नहोला उसैले जान्ला त्यो कुरा, कि भगवान्लाई थाहा होला कि उसैले थाहा होला, त्यसले मलाई आक्षेप लगाएको त्यही नै हो। त्यो मेरो नागरिकताबाट तेरो नाम हटाए भनेपछि मैले भने ए तँलाई नागरिकता चाहिँदैन भनेदेखि किन लिइरहन्छस् मेरो नागरिकता, लेख रुक म जलाइदिन्छु अथवा जे गर्छु गर्छु, त कसको सोरोस् उसैसँग नागरिकतामै उसैसँग सम्पत्तिमै, मेरो नागरिकता लिएर हिँडेर मसँग त लफडा गर्नुको जरुरत छैन। नागरिकता फिर्ताले भनेर मैले चाहिँ त्यो नागरिकता माग्नुको लागि पछि पछि लगाएर भर्याङ चढेर गएँ। त्यसको पछि पछि जब माथि छतमा पुगेँ, त्यो छतमा पुगेपछि अनि फनन्न घुमेर तपाईँको नागरिकता खोसेर लगेँ। नागरिकता त उसैको हो। ए अनि फनन्न घुमेर के भयो? फनन्न घुमेर अनि मलाई ए छिमेकीलाई हेर है मेरो के अरे हरिकुमार श्रेष्ठ बौला भनेर घुमेर यहाँ आनु, म फ्याटो पल्टिछु। यस्तोमा लगाएपछि त म चक्कर खाएर पल्टिहालेँ। पल्टेपछि फेरि आमाले ए लौनु बाबालाई त मारो नि गुहार दिया भनेर जाँदाखेरि ए अझ गुहार भन्छेस् भनेर फेरि आमालाई पनि च्याप्पा हाँसो मात्र बटारेर त्यो रेलिङबाट तल खसाल्न खोजेको रहेछ। तर उसको ठुलो शरीर भएको कारणले र रेलिङ पनि अलिकति हाइट भएको हुनाले उनी चाहिँ तल खस्नबाट बचिन्। बचेपछि यो दुइटा घुँडा गरेर त्यो रेलिङ कोसँग ठोक्किएछ। ठोक्किएपछि आएर छोएर उतापट्टि पल्टे कि मलाई बिस्तारै छोड्दैको छोड्दै गरेर यसरी हेर्छु भन्दा त उतापट्टि पल्टेर आया आया गरेर कि अनि के हो यस्तो भनेको त ल मलाई त यस्तो गरौँ भनेर भनिन्। अनि त्यही दुईजना चाहिँ अब कसैको सहारा पाइएन, दुईजना बल्ल बल्ल उठेर अँगाली मार्दै गएर तल कोठामा गएर सुत्यौँ। सुतेपछि अब हामीलाई कसैको सहयोग त चाहियो भनेर मेरो कान्छी दिदीलाई भान्जा भान्जीलाई नजिकै हुनुहुन्छ है उहाँलाई फोन गरेँ। फोन गरेपछि उहाँहरू आउनुभयो। उसले प्रहरीलाई फोन गरेर 100 डायल गरेर अनि प्रहरीहरू नै आउनुभयो। आएपछि प्रहरीले यथार्थ कुरो हेर्नुभयो। हेरेपछि उसलाई चाहिँ अलिअलि हप्काउनु नि भयो, त यस्तो हट्टाकट्टा बलियो बाङ्गो भएर यस्ता वृद्ध भएको बुवा आमालाई चाहिँ तैँले यसरी हातपात गर्नुहुन्छ, तेरो गल्ती छ, त्यो कुरा स्वीकार गर भने उहाँले हप्काउनु भयो। हप्काउँदाखेरि उसले अब के भयो त्यसपछि अनि मेरो कान्छी दिदी त्यहाँ आइपुग्नु भयो अनि भान्जा भान्जाहरू नै आइपुग्नु भयो। आएपछि उनले के भन्नु भनेदेखि अरू कुरो त केही होइन सर, मेरो भाइले चाहिँ तँलाई मैले पढाएँ, अब यत्रो पढे लेखेको मान्छेलाई मैले अंश दिनु भएन त्यही रिसले हानेको भनेर दिदीले प्याट्ट भन्यो प्रहरीको अगाडि। अंशको कुरा आयो त्यहाँ आयो बल्ल, त्योभन्दा अगाडि मैले सुनेको छैन, थाहा पनि छैन मलाई, पत्तो पत्तै छैन अंश सम्बन्धी कुरा भनेर दिदीको। म यति भन्छु प्रेमराज सर, तपाईँ डक्टर हुनुहुन्छ, प्रबुद्ध व्यक्ति हुनुहुन्छ, आफ्नो पितामाथि मातामाथि मान्छेले भगवान्को अर्को रूप ठान्छन्,
आफ्नो जननीलाई जन्मभूमि सह तुलना गर्छन्, आफ्नो पितालाई पहाड वायु सह तुलना गर्छन्। पिता माता भन्दा ठुलो कुरा केही पनि हुँदैन। आफैलाई धरतीमा जन्म दिने पिता माताको त पूजा हुन्छ, स्तुति हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, बुढेसकालमा पाल्ने काम हुन्छ। तर यसरी फ्याँक्ने काम, आक्रमण गर्ने काम भइरहेको छ, यो किन भइरहेको छ? र अर्को कुरो, जस्तो तपाईँसँग यो जुन खालको खटपटी पर्यो, योभन्दा अगाडि तपाईँहरूसँगै उहाँ हुनुहुन्थ्यो होइन? सधैँभरि ऊ हामीसँगै सँगै हो। त्यतिखेर उहाँको व्यवहार कस्तो थियो? यस्तो असामान्य थियो कि थिएन? जहाँसम्म उसले चाहिँ यो पिएचडी पास गरेको थिएन, तबसम्म मैले उसको कुनै पनि त्यस्तो चाहिँ उसमा केही फरक पाएको थिइनँ। जब उसले बिहा गर्यो, बिहा गरेर अनि पिएचडी पनि पास गरेर आएँ भने उसले जब चाहिँ नेपालमा आएपछि हामी सँगै केही कुन देशमा हुनुहुन्थ्यो? उहाँ उसले चिनमा पढेको 14 वर्षसम्म चिनमा हजुर, त्यहाँ एमबिबिएस एमडी सबै गर्नु सबै उसले 14 वर्षसम्म क्यान्सरको डक्टर डक्टर विशेषज्ञ डक्टर भनेपछि म पनि एउटा पिएचडी स्तरको मान्छे हुँ। प्रेमराज सर तपाईँले यो भिडियो हेर्नुहुन्छ, मलाई आशा छ आफ्नो बुवा आमाप्रति तपाईँले इन्साफ गर्नुपर्छ, न्याय गर्नुपर्छ। अहिले तपाईँहरूको भनाइ चाहिँ के हो त? अब हाम्रो भनाइ त के भन्दाखेरि, अब त्यति गऱ्यो, त्यति गरेपछि हामी अनि पोखरा गएर बस्यौँ, कान्छोसरासँग पोखरा गएर बसेपछि हामी आएकै थिएनौँ। अहिले पनि फेरि मेरो यहाँ आँखाको अपरेसन पहिला गरेर गएको, अनि फेरि रिचेकको लागि म तिलगङ्गा आएको थिएँ। तिलगङ्गा आउँदाखेरि हाम्रो घर त्यहाँ हुँदा हुँदै सानो बनाएको हुँदा हुँदै हामी किन होटेलमा बस्ने, जाम हाम्रो घर भने घर जाँदाखेरिमा जुन हामीलाई चाहिँ जुन चापी बाँडेका थियौँ नि पहिला हजुर, त्यो चापीहरू सब फेरेछ र अर्को नयाँ चापी लाएर अनि त्यहाँबाट उसको परिवार लिएर कतै हिँडेछ। हामीले आउँछौँ भने पहिले चाहिँ मैले भान्जा मार्फत उसलाई खबर पनि गराएको थिएँ, हामीसँग त बोल्दैन नबोल्ने, मैले भान्जा मार्फत खबर गराएको थिएँ अनि भान्जाले भनिदिनु भएछ भनेपछि उसले चाहिँ चापी लाएर गयो। त्यसपछि आक्रमण भएको छ कि छैन भौतिक रूपमा तपाईँहरूमाथि? त्यसपछि हामीसँग हातपात त भएको छैन, तर भनाभरी चाहिँ अस्ति भयो। जस्तो तपाईँहरू टेकु गइरहनु भएको छ उजुरी, के हुँदैछ कानुनी कारवाहीको कुरा बताइदिनुहोस्? अब यो सुरु देखौँ भन्छु म हजुर, त्यो घरमा त्यति भएपछि हामी वडा कार्यालयमा गइयो, वडा कार्यालयमा गएर वडा सचिवसँग लिखित निवेदन दियो, दिएपछि वडा सचिव आएर चाहिँ हाम्रो घर हेर्नुभयो, हेरेपछि अनि त्यहाँबाट उहाँले आफूले मात्रै नभएर अझ तिनजना प्रहरी पनि बोलाउनु भयो हजुर, तिनजना प्रहरी अधिकारीहरू नै आउनुभयो। आएपछि उहाँहरूको अगाडि नै उसले के भन्नु हामीले च्यालेन्ज नै दियो, अब भोलिदेखि म गुन्डाको नाइके बन्छु र भोलिदेखि गन बोकेर हिँड्छु। पोइन्ट टु बी नोटेड, गुन्डाको नाइके के त्यसको रेकर्ड छ तपाईँहरूसँग? रेकर्ड दिएन उसले चाहिँ, मैले बाबुले यसो लिनुभएको थियो, मोबाइल हातले थियो, मेरो मोबाइल खोसेर अनि लहरू प्रहरीलाई दिएँ। यस्तो एकाडेमिक व्यक्तित्व डक्टर जस्तो मान्छेले गुन्डाको नाइके बन्छु भन्नुको कारण के हो? हामी के यसो गर्न सक्छौँ, उहाँको यदि फोन नम्बर छ भने तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ? फोन नम्बर छ, फोन गरौँ, म बातचित ल, म फोन फोन दिनुहोस्, म फोन कुरा गर्छु, मेरो फोनै उठाउनु, फोन नम्बर चाहिँ दिन सक्छौँ। उसले यो फोन उठाउँदैन हजुर, हुन्छ के छ ड्याडी नाम? 98464 मुखै भनिदिन्छु हजुर, कति 98464 साथी हो, यो फोनमा ह्यान्ड फ्री त्यति राम्रो छैन, कसैको गति छ भने मलाई सेयर दिनु होला ल। भन्नु त नम्बर 98464 81 180, किनभने हामीले दुवै पक्षको आवाज सुनवाई गरौँ न, छोराको पनि 81 180। फोन लाग्दै गर्छ, फोन लाग्दैछ, मलाई दिनु होला, ह्यान्ड फ्री गर्नुहोस् र यसमा रेकर्ड पनि गर्नु होला। यो सानो छ, होइन स्पिकर पनि राख्दा सानो भयो, अलि ठुलो आवाज आउने कसैको दिनुहोस्। यो फोन मिलाउँदै गर्दा अब तपाईँ बहिनी तपाईँले आफ्नो कुरा राख्नुहोस्, दाई कस्तो हो के हो व्यवहार तपाईँले भन्नुहोस् प्लिज। म त हजुरहरू सम्पूर्णलाई मेरो नमस्ते है, आफ्नो नाम चाहिँ बाबामाको छो, बाबामा नाता पर्ने भएपछि म पनि नाता पर्नेमा पुगेँ होइन। म चाहिँ भर्खर विदेशबाट आएको 2 वर्ष भयो, अब यो केस भएको चाहिँ 4 वर्ष भयो होइन। मलाई त्यति राम्रो त थाहा छैन यता के कसो भएको थियो, उही मम्मी ड्याडीको मुखबाट जे सुने सुने। प्रष्ट भन्नुपर्दा चाहिँ दाई चाहिँ यस्तो थिएन, 5-6 वर्ष अगाडि यस्तो थिएन होइन। अब डक्टरलाई नै उपचार चाहिने हो कि थप हुनसक्छ, अब डक्टर डक्टर हो भन्ने अब भन्नु त नहुने, तर हाम्रो नेपालमा चाहिँ कस्तो कानुन होला भन्छु क्या। अब डक्टरले म खुद मेरो दिमागले काम गर्दैन भनी हिँडेको छ होइन, उसले कसरी जागिर पाएको छ र कस्तो व्यक्तिहरूको कस्तो चाहिँ पेसेन्ट्सहरू उसले हेरिरहेको हुन्छ भन्ने चाहिँ मेरो क्वेसन है यो चाहिँ।
कसरी चाहिँ उले जागिर पाएको छ र जागिर गरेर खाएको छ, जागिर गरेको छैन भन्छ सोसियल वर्कर हो भन्छ होइन, त्यो त उसैले जानुहोस्। अब चिन्दामा चाहिँ हामी म उता भए पनि म इजरायल हुँदा र दाइ चाइना हुँदा हामी दुईजनाको कुरा चाहिँ हुन्थ्यो है, राम्रै कुरा हुन्थ्यो, पछि नेपालमा आइकन यो सब भएको। डाक्टर साहब नमस्कार, प्रेम सर बोल्नु भएन, डाक्टर प्रेम? हजुर, म पुण्य गौतम बोलेँ। तपाईँलाई अहिले यहाँ 50 मिडियाहरूले एकसाथ सुन्दैछन्, तपाईँको बारेमा अलिकति के भने, अहिले मिडियामा जो आइरहेको छ, तपाईँ एकतर्फी कुरा मात्रै नआओस्, तपाईँको पनि भोइस सुनवाई होस् भनेर हामीले भन्न खोजेको। यो जस्तो तपाईँको बुवा पिता मातासँग जुन खालको एउटा तनाव सृजना भएको छ, यसको विषयमा केही भनिदिनुहोस् न। कसले उचाल्यो? हजुर हजुर, तपाईँलाई के अत्याचार भयो? हजुर हजुर, होइन, जस्तो तपाईँको पिता माताले आफूमाथि एट्याक भयो, मलाई बुवा नै स्वीकार गरेन, म माथि हमला भयो, घरबाट निकाल्ने काम भयो भनेर अहिले रुँदै कराउँदै हिँड्नु भएको छ, तपाईँले आफूमाथि अत्याचार भयो भन्नुहुन्छ, यसको विषयमा तपाईँले प्रष्ट भनिदिनु न। होइन, भले तपाईँ मेडिकल फिल्डको डक्टर हुनुहुन्छ, म पनि आफ्नो फिल्डको पिएचडी स्तरको मान्छे हुँ, तपाईँ वेल एजुकेटेड एकाडेमिक लेभलको व्यक्तित्व हुनुहुन्छ, मैले भन्न खोजेको जस्तो यत्रो मिडियाले सुनिरहेको छ, तपाईँ माथि भएको अन्यायको विषयमा तपाईँले 2-3 मिनट लिएर केही भनिदिनु न, यदि भएको हो भने, किनभने तपाईँको पिता माताले त हामी माथि सोरै आना अन्याय भयो, कुटपिट भयो, हामीलाई निकाल्ने काम भयो भनिरहनु भएको छ, तपाईँको पनि भोइस आओस् न। यो एकरो होइन नि, तपाईँले आफ्नो भोइस राख्न पाइरहनु भएको छ नि त, यो त दोहोरो हो, तपाईँले बताइदिनुहोस् न, तपाईँले पिता माता जसलाई भगवान सरह मानिन्छ, हातपात गर्नुभयो निको, जब आयो भने किन गर्नुभयो, के भयो त्यसको पछाडिको कज के हो, कज एन्ड इफेक्टको कुरा गरौँ न। होइन, मलाई त तपाईँको पिता माताले खोज्दै आउनुभयो मिडिया मार्फत, मैले दोहोरो रोटी पाकोस्, एक हातले ताली बज्दैन, दुइटै कुरा सुनवाई होस् भनेको हो, म कसैको पक्ष विपक्ष होइन, न्याय र इन्साफको पक्षमा छु। हजुर, तपाईँको पीडा भनेको मैले अंश पाइनँ भनेर बुवा आमालाई घरबाट निकाल्नु भयो हो, हजुर, होइन, तर उहाँ तपाईँको पिता माताको एकर्डिङ टु यर फादर एन्ड मदर, मैले यो कुरा गरिरहेको छु, हजुर, होइन होइन, जब सोसल भन्नु न,
यो नाक लुकाएर किन बोलिस नाक देखाएर आएर बोल्न अदालतमा के भएको कस्तो भएको भन्ने कुरो त प्रश्न मैले प्रमाणै बोकेर आएको छु नि त किन लुक्नुपर्छ नगर लुकिहाल्यो नि ल अब उहाँले पितासँग आफ्नो बुवासँग कुरा गर्ने इन्कार गर्नु हो एनिवे अब के छोरोको कुरा त सुन्नुभयो अब तिनैजनाको म राय लिन्छु उहाँले भन्नुभयो मैले अदालतमा केस फाइल गरेको छु र जे हुन्छ कानुनले गर्छ भन्नुभयो कुरा के हो जस्तो छोरोको कुरा सुन्नुभयो यसबारे के भन्नुहुन्छ अब यो अदालतको के हो भन्ने कुरा कानुनले गर्छ भन्ने कुरा सर मैले यहाँ जिल्ला अदालतले फैसला गरेको प्रमाणै बोकेर आएको छु यहाँहरूको सामुन्ने म पेस गर्न चाहन्छु यो हो ल अदालतको कानुनले गरेको कुरा यहाँ शिरशिर पढ्नुहोस् जिल्ला अदालतको फैसला भनेर अब यो लामो छ यो लिखत होइन हजुर यो फैसलाको मजमुन के छ यो साथीहरूले पछि खिच्नु होला यसको यो फैसला के भनेर गरेको छ न्यायाधीश उसले कानुन मान्दो रहेछ नि कानुन मान्दछ भने यो फैसलालाई किन कारण जस्तो यसको सार तत्त्व यो फैसलाले के भन्छ त तपाईँहरूको पक्षमा गरेका छ पक्ष विपक्ष केही छैन सर यसमा यसमा चाहिँ सिर्फ हामी अदालतको नियमअनुसार दुईवटा छोरा दुईवटा बुढाबुढीले चार अंश लगाइदिएको छ चार अंश बराबर चराचर गरी बाँडी खानु भएको सम्पत्ति चल अचल भनेर मेरो ब्याङ्कको भएको मौजात रकमलाई समेत चार भाग लगाइदिएको छ हजुर भनेदेखि अब यो अदालतले चाहिँ फैसला गरिदिइसकेको कुरालाई उसले चाहिँ कानुन अदालत अदालत भनेर जुडाउनुको अर्थ के हो त्यसले माने कि नमानेको कि हामीले नमानेको यो कानुनले कसले मानेर हुन्छ भन्ने कुरा यहाँ हजुरको सामान्य भयो कि जुन मैले कुरा गर्दाखेरि ऊ चाहिँ फोनको लाइनै काटिदियो हजुरहरूको अगाडि प्रश्न भयो भएन किन उसको जवाब दिने ठाउँै छैन उसले कन्ना पछाडि भेट्टा हामीलाई मार्ने मात्रै उसको योजना छ षड्यन्त्र छ अब तपाईँहरू के गर्नुहुन्छ त यति त्राईमाम अथवा त्राई त्राई भएर बस्नु भएको छ अब के गर्नुहुन्छ त हामी त कर्मशः ठाउँ ठाउँमा गएर हामीले चाहिँ जुम्लियात गरेर अनुरोध गर्दैछौँ पहिला वडामा गयौँ अब अहिले नगर महानगर के अरे नगरपालिकामा गएका छौँ त्यहाँ पनि हाम्रो निवेदन दर्ता भएको छ त्यहाँबाट नि उपाय नलासी अब शान्ति सुरक्षाको लागि पनि हामीले केही सोच्नुपर्छ है भनेर अहिले हामी चाहिँ महानगरी प्रोटेको कार्यालयमा आएर हामीले एउटा निवेदन दर्ता गरेका छौँ उहाँहरूले पनि अब बोलाउँछु भन्नुभएको छ सायद आज बोलाउनुहुन्छ भोलि बोलाउनुहुन्छ कहिले बोलाउनुहुन्छ उहाँको अब समय मिलाएर बोलाउनुहुन्छ होला अब हामी चाहिँ सबैसँग कानुन प्रहरी प्रशासन सबैसँग गुहार माग्ने भन्दा हाम्रो अर्को विकल्प छैन अनि आमा के अन्तिममा के भन्नुहुन्छ के भन्ने अब अन्तिममा आफ्नो छोरो आफैले 10 महिनासम्म 10 धारा दुध खुवाएको र कोखमा राखेर जन्माएको हुर्काएको यत्रो डक्टर बनाएको छोरो बारे के भन्नुहुन्छ अब उसले कानुन मात्रै कुरा गर्छ कानुनले दिइसक्यो उसले किन लिन्न के गर्न खोजेको हो कहाँ पुऱ्याउन खोजेको र अब हामीलाई अहिले मुख्य चाहिएको त्यो घरमा हामी बस्न पाउनुपर्छ दुई फ्लाइटमा हामी बुढाबुढी बस्न पाउनुपर्छ उपचारको लागि हामी सधैँभरि आउन जाने पनि हुन्न अब हामीलाई कसैले दुई पैसा दिने ठाउँ पनि छैन आफ्नै घरबाट खेदिनु आफ्नै घरबाट अहिले अस्ति पनि त्यहाँ त्यहाँकोमा हाम्रो फैसला भएको मिलेको हामी उनीहरू उहाँहरूले जे भन्नुहुन्छ त्यसैमा हामी सही थियौँ तर उसकै बुढाले भन्दा पनि बुढीले नमानेर बुढालाई तानेर लिएर गइन् बुहारीले अब एक उन्टा फलाइट नबस्ने अनि अर्को फलाइटको भाडा उठाएर खाने 3.5 तलाको हजुर अनि मैले भनेको सिरानकोमा बस्छु म भने अनि बुहारीले त्यो म दिँदै दिन्न त्यहाँ बस्न दिनुपर्छ नि म सही पनि गरिनँ बस्न पनि दिन्न कसैलाई दिन्न भने ठिकै छ अब एउटा कोठामा एउटै कोठामा राख्ने रे उनले पकाएर खान दिन्छु भनिन् अब उनीहरूले त्यस्तो बेलामा त मिल्दा त पकाएर खान दिन उनलाई गाह्रो भयो मेरो भिजाएको कपडा त छुट्टाएर 3 दिनसम्म बाल्टीमा भयो म बिरामी हुँदाखेरि तपाईँमाथि हातपात भयो कि भयो नि ल मलाई त म त अब कति 1-1.5 महिना त थलै परेको नि पिट्यो छोराले फालेर भर्याङबाट यसरी हुत्ताएर फालो बाबालाई पिटेर बाबालाई उठाउन जाँदा मलाई फालो हामी गएर हस्पिटल भनौँ है उसले गएर उहाँ स्वयम्भू प्रहरी वृत्त कार्यालयमा मलाई चाहिँ मेरो श्रीमती र मेरो छोराछोरीलाई गलत तार निकालेर फाले भनेर लिखित उजुर दिएछ उल्टै अब तपाईँले त सबै कुरो बुवा आमाको पीडा दाइलाई पनि चिन्नु भएको छ के भन्नुहुन्छ अन्तिममा के भन्नु अब त्यसले के पीडा पाएको रहेछ उसले भर्खर भन्यो होइन अत्याचारको कुरा गर्यो मैले त्यसलाई यो क्वेसन र जनता आम जनतादेखि लिएर मैले यो अदालतले नि अब पेपरकै कुरा गर्नुहुन्छ भने त त्यसले त्यो सुत्केरी भएको त पोखरामै हो होइन मम्मी दुई पटक सुत्केरी भयो पोखरामा आएर
पहिलोपटक चाइनाबाट आए होइन नानी यस्तै कति महिनाको नानी जन्म 5 महिनाको लिएर आयो भुनीमा अनि मैले सुत्केरी भयो त्यहाँ मैले हुर्काएँ 8 महिनाको बनाएर पठाएँ अनि फेरि चाइना गयो फेरि छोरा पेटमा रह्यो नाती अनि लिएर जन्माएँ अनि मैले सब गरेर अनि लिएर गएको होइन जे होस् दुईवटा बच्चा त्यसले पाउने बेलासम्म ड्याडी मम्मीसँग राम्रो थियो भने त्यसले अन्याय अत्याचार कति बेला सह्यो के मेरो यो आम जनतालाईदेखि लिएर हाम्रो यो अदालतमा जुन जज हुनुहुन्छ माननीय तपाईँले एउटा निष्पक्ष कुरा गर्नुहोस् जस्तो उहाँले के भनिरहनु भएको छ भने अब के तपाईँहरू मार्फत पनि उनलाई धाक धम्की वा कुटपिट केही त भएको छैन नि हामीले कहाँ सुन्न सकिन्छ त्यो हाम्रो लागि त त्यो त हात्ती हो पहाड हो हामीले के को सुन्न सकिन्छ त्यसलाई तपाईँहरूले केही अन्याय गर्नु भएको छैन उसको बताले पनि ढाल्छ 4 वर्ष अगाडि पनि मम्मीकै नाममा थियो त्यो लाल पूर्जा होइन यदि त गलत्याउनु भएको भएको भए होइन सर अब छोरी इजरायल बसेर पैसा पठाएन हाम्रो नाममा सानो भर्याङमा त्यो अहिले त्यो बसेको घर र त्यहाँ जग्गा छ यो के भन्ने ठाउँमा के अरे यो घर चाहिँ जुन किन्यो नि यो चाहिँ मेरो कान्छी छोरी इजरायल गएर 10-11 वर्षसम्म उहाँ मेहनत र परिश्रम गरेर पठाएको पैसाले हामीले किनेको 64 सालमा उनलाई यसमा उहाँको लगानी छैन छोराको त लाल पैसाको अहिले देखेको छैन कस्तो पनि थाहा पनि छैन दुईटा छोराछोरी पायो 1 किलो आलु किनेर नि खुवाएन के अस्ति भन्यो पनि सिधै यतिसम्म झुटा भौचरहरू लगेर चाहिँ पेस गरेको छ कि अदालतमा जुन पैसा उसको सालाले मसँग सापटी भनेर लगेको पैसा छ त्यो लगेर भौचर ब्याङ्कमा शैलेन्द्र कुमार श्रेष्ठले त्यो भौचर लगेर अहिले चाहिँ अदालतमा पेस गरिरहेको छ त्यसको लागि मैले चाहिँ ल अब आजको लागि यति नै कुरा हो साथीहरू तपाईँहरूलाई थाहा छ अमेरिकी सिनियर बुस जर्ज बुसले भन्नुभएको थियो आफ्ना सन्तानहरूबाट सुरक्षा बोध गर्नको निम्ति जहिले पनि अभिभावकहरूले एउटा पहरेदारी गर्नुपर्छ भनेर कुनै समय कुनै प्रसङ्गमा भन्नुभएको अमेरिकी पूर्व राष्ट्रपतिले मलाई सम्झना हुन्छ म यति कुरा भन्छु यो समाजमा कसैलाई हामी अन्याय हुन दिँदैनौँ अत्याचार हुन दिँदैनौँ दुधको दुध पानीको पानी छुट्टिन्छ इन्साफको लडाइँमा पुण्य गौतम जहाँ पनि खडा हुन्छ र वृद्ध भइसकेको पिता माताको जो आँसु धेरै बगिसकेको छ म यति मात्रै भन्छु म त सानैमा आफ्नो पिता माता गुमाएको मान्छे उहाँहरूको अनुहारमा मैले बुवा आमाको तस्विर देखेको छु र डाक्टर प्रेम सरलाई पनि म भन्न चाहन्छु छोरो जस्तै भइदिनुहोस् र आमा बुवालाई कदर गर्नुहोस् र यति भन्दै फेरि पनि तपाईँहरूलाई पीडित पक्षलाई साथ दिन म तयार छु अदालतले आफ्नो फैसला गर्दै गर्दा र यहाँ के लेखेको रहेछ भने श्रीमान विपक्षी प्रतिवादी मध्येका हरिकुमार श्रेष्ठ मेरो पिता नाताका मानिस हुनुहुन्छ त्यस्तै कमलादेवी श्रेष्ठ मेरो आमा हुनुहुन्छ भने प्रवीण श्रेष्ठ भाइ नाताका व्यक्ति हुन् भनेर यसरी फेरि कागजमा स्वीकारेको छ जुन कुरो उहाँले व्यावहारिक रूपमा त्यही उहाँमाथि कुटपिट गरेर तपाईँ मेरो बुवै होइन यो पिताको महलबाट नाम निस्कियोस् भनेर फेरि तपाईँले झुटो भएमा मैले सौला बिहोरौँला भनेर बोल्नु भएको छ तपाईँको छोराले चाहिँ फेरि यो कुरा स्वीकार्नु भएन है यहाँ जे बिहोरा छ लिखत त्यही स्वीकार्नु हो मेरो बुवा आमा नि भनिरहनु भएको छ त्यस कारण यो रहस्यमय केसमा एक दिन पीडितले न्याय पाउँछ निर्दोष फस्दैन दोषी उम्किँदैन आकाश पताल धोई पताल जहाँ गएर भने पनि इन्साफ हुन्छ अरू केही भन्नु छ यो मैले लेखेँ होइन उसै लेखेँ उहाँकै भएछ हुँदैछ हुन्छ अब त्यहाँ उसमा के भन्छ अरे टेकुमा पनि अब बोलाउँछौँ आज भोलि भन्नुभएको छ उहाँ सरले नि राम्रो कुरा धेरै थियो ठिक छ अब यो कागजात हामी हेर्दै गर्छौँ हामीलाई बोलाउनु भएको छ उहाँले साथी लिएर अनि त्यसपछि अब के हुन्छ त्यति बेलासम्म कुरम होइन अब हामी नि कानुन अनुसार हिँडे तपाईँहरू पर्वतको हजुर पर्वतको त्यो कुर्न पर्यो अनि त्यसपछि अब के गर्न पर्छ हजुरले साथ दिन पर्ने हुन्छ हामीलाई त्यो घरमा जानको लागि साथ दिन पर्ने हुन्छ ल सबैलाई नमस्कार धन्यवाद यहाँसम्म लिइदिनु भयो अनि पुण्य सरसँग मेरो एउटा अनुरोध छ त्यो घरमा गएर त्यो घरको स्थिति हेरेर अनि जसको नाममा लाल पूजा छ त्यो लाल पूर्जा हुनेले चाहिँ कानुन गर्न नपाउने चर्चाउनु नपाउने जसको नाममा केही पनि छैन उसले चाहिँ घर ओगटेर यत्रो 4 वर्षसम्म बसेर त्यो चाहिँ हामीलाई नै उल्टो चाहिँ कुटपिट गर्ने धम्काउने अहिले चाहिँ अब नियमअनुसार कानुनअनुसार हामी न तपाईँलाई एउटा